सत्यमोहन जोशीज्यू भनेको चाहिँ अब राष्ट्रको धरोहर अनि उहाँको इच्छाअनुसार काम गर्न पाउनु भनेको नै मेरो भाग्य नै ठान्नुपर्छ जस्तो मलाई लाग्छ। अनि उहाँले मलाई नै छान्नु हुँदाखेरि अब मलाई खुसी त लाग्यो नै, अनि फेरि उहाँले चाहिँ मेरो अन्तिम इच्छा यो, किनभने मेरो सबै कुरा पुरा भइसक्यो, अब धेरै इच्छा गर्नु पनि छैन, त्यो अनुसार चाहिँ नेपाली, हामी नेपालीले नै नबुझेको हाम्रो कलाहरू छन् जुन चाहिँ हामीले चाहिँ गोप्य रूपमा मात्रै राख्दाखेरि पनि चाहिँ अहिले चाहिँ त्यति उपयुक्त नहोला, समय अनुसार चाहिँ चल्नुपर्ने हुनाले, त्यस कारण चाहिँ यो चक्र सम्वरको चाहिँ उहाँले नै यो चाहिँ सब्जेक्ट छान्नुभएको हो। यो एउटै शैलीमा एउटै दर्शनको आधारमा बनाउने हो, यो चाहिँ मौलिक कला हो। यो शास्त्रमा चाहिँ चक्र सम्वर यस्तो हुन्छ भनेर चाहिँ ध्यानको चाहिँ चक्र सम्वरको ध्यानको प्रतिमा लक्षणको चाहिँ बयान गरेको हुन्छ, त्यसैको आधारमा चाहिँ यो समग्र पेन्टिङ बनेको हो। त्यसमध्ये यो चाहिँ मुख्य यहाँ दुईजना देवी र देवता छ, एकजना चाहिँ वज्रबाराई, अर्को चक्र सम्वर भनेर, यो दुईजनाको युनिजन भएपछि चक्र सम्वर भन्छ। अनि यो मेन आइडिया भनेको विजडम र कम्प्यासनको युनिजन हो भन्ने चाहिँ मानिन्छ। अब वज्रले चाहिँ कम्प्यासन अनि घण्टले चाहिँ प्रज्ञा, यो दुईवटाको चाहिँ युनिजन भनेर यो चाहिँ क्रस गरेको हात, यो चाहिँ वज्र हुम्कार मुद्रा भनिन्छ। यो सबै चाहिँ प्रतीकवादी हो, यसमा देखेको चित्रले यो काट्ने मार्ने जस्तो देखिन्छ त्यो होइन कि, त्यसले चाहिँ एउटा चाहिँ त्यो जस्तै भनेर चाहिँ इन्डिकेसन है प्रतीकलाई चाहिँ जनाएको। अब जस्तै यो कर्टिक हो, कर्टिक भनेको काट्ने, करौँटी जस्तो काट्ने चिज हो, तर यो काट्ने भनेर मान्छेलाई मार्ने अथवा प्राणीलाई मार्ने होइन कि, त्यो चाहिँ इग्नोरेन्सलाई चाहिँ काट्ने भनेको, इग्नोरेन्सलाई त्यसरी यो प्रतीकवाद कुरा नबुझिकन चाहिँ यो चाहिँ मिसइन्टरप्रिटेसन हुन्छ भनेर यो त्यसको लागि पनि सुन्ने यो चाहिँ गोप्य भनेर राखेको हो। चक्र सम्वरको शाब्दिक अर्थ चाहिँ करुणा र प्रज्ञाको दुईवटा संयोजनबाट चाहिँ इन्लाइटमेन्ट पाउन सक्छ है भनेर एउटा चाहिँ उदाहरणको रूपमा चाहिँ यसलाई चाहिँ प्रतीक चिन्हहरू प्रयोग गरेर चाहिँ समाजलाई बुझाउने देखाउने को लागि चाहिँ यो चित्र चाहिँ बनेको हुन्छ। अब यसमा चाहिँ एउटा लिमिटेसन हुन्छ, यो के भने यो शास्त्र अनुसार नै बनाउनु पर्ने हुन्छ, यसलाई मलाई मन पर्यो आर्टिस्टलाई त्यहाँ फ्रिडम छैन भन्ने कुरा पनि अलिकति स्वीकार्नुपर्छ, किनभने त्यो प्रतीक चिन्हहरू चाहिँ फरक हुनासाथै त्यो चाहिँ अर्थ पनि फरक हुने हुनाले यो चाहिँ शास्त्र अनुसार जस्तो छ त्यस्तै बनाउनु पर्ने। चक्र सम्वर भनेको चाहिँ सिम्पली चाहिँ सर्कल अफ ब्लिस भनेको, यो आनन्दको चक्र हो भनेको। अहिले चाहिँ यो मेन फिगर चक्र सम्वरको चाहिँ गहनाहरूलाई चाहिँ सुन राख्नको लागि तयारी गरिरहेको छ। हाम्रो चाहिँ अब यो त वर्षौँ लाग्ने हो, वर्षौँ लाग्ने, अनि यो सकेसम्म छिटो होस् भनेर हामी एकदमै खटेर लागि परेर यो छिट्टै सकिएछ, अब अर्को चाहिँ एक दुई महिनामा त सकिन्छ।